सबै विद्यार्थी भाइ बहिनीलाई नमस्कार। हामीले हिजो निवेदन र कोर्टको प्रक्रियाहरू पढ्यौँ, छलफल गऱ्यौँ। आज हामी कुरा गर्छौँ जुन अब निवेदन दर्ता भइसकेपछि अदालतमा प्रोसिड्युर जुन कार्यविधि जब चलिसकेपछि त्यो 15 दिन दर्ता भएको 15 दिनपछि कारबाही सुरु हुन्छ। त्यो प्रारम्भिक कारबाही सुरु हुँदाखेरि त्यहाँ बिचमा एउटा के हुनसक्छ भन्दा एउटा आदेश हुनसक्छ। हामीले हिजो त्यो आदेश जस्तै कम्पनी दामासाईमा जाँदाखेरि त्यो आदेश हुनसक्छ। त्यसलाई अन्तरिम आदेश भनेर भनिन्छ। अन्तरिम भनेको अस्थायी हो, त्यो सधैँ भएर रहिराख्ने होइन। त्यो मुद्दाको प्रक्रिया, त्यो जुन विवादको जुन यो कोर्ट प्रोसिड्युर नसकुन्जेलसम्म, त्यो फैसला नहुन्जेलसम्म, एउटा निर्णय नहुन्जेलसम्मको लागि त्यो आदेश जारी भइरहन्छ। त्यस्तो जारी हुने आदेशलाई अन्तरिम आदेश भनेर भनिन्छ। अब दामासाहीको जुन कम्पनी दामासाहीमा गइसकेपछि कम्पनी दामासाही सम्बन्धी ऐन 2063 को दफा 11 को 2 दफा 11 को 1, 2, 4 र 6 यसमा यो कस्तो कसरी अन्तरिम आदेश गर्न सक्दछ त अदालतले भन्ने कुरा हामी आज यहाँ चर्चा गर्छौँ। अब पहिलो कुरो छ, जब निवेदन दर्ता हुन्छ कम्पनी दामासाहीमा भनेर दर्ता हुन्छ, दर्ता भएको 15 दिनभित्र प्रारम्भिक सुनवाईको लागि जब तोकिन्छ, तोकिसकेपछि अब त्यहाँभित्र छलफल गर्दाखेरि अब त्यहाँ कुनै साहु जुन कम्पनीलाई लोन दिएको साहु अथवा कम्पनीका क्रेडिटर्स अथवा कम्पनीसँग सम्बन्धित कुनै व्यक्तिको हक अधिकारमा आघात पर्न जाने जस्तो देखियो, कुनै व्यक्तिलाई मार्का पर्ने जस्तो देखियो। यस्तो देखिएको अवस्थामा के हुन्छ, कोर्टले अन्तरिम आदेश अन्तरिम आदेश जारी गर्न सक्दछ। अब त्यो कसरी भन्दाखेरि अब जस्तै एकछिनलाई मानिलिउँ, कम्पनीको जायजथा यदि गलत रूपमा कसैले हक हस्तान्तरण भएको छ, देखिन आएको छ अथवा गर्न लागेको छ भने नगर पख, अहिले यो विवाद दामासाहीमा परिसकेको छ। अब तिमीले कम्पनीले त्यो वस्तु, कम्पनीको सम्पत्ति, कम्पनीको प्रपर्टी एसेटहरू अब हक हस्तान्तरण गर्न पाउँदैन है, रोक, कसैले बेच्न पाउँदैन, स्टप, म यो विवाद नटुङ्गेसम्मको लागि स्टप भनेर नगर्नु, बिक्री वितरण नगर्नु भनेर आदेश गर्न सक्छ। त्यस्तै यदि कम्पनी आफैले व्यवस्थापन राम्रोसँग नगरेको कारणले गर्दाखेरि कम्पनी दामासाहीमा पर्न गयो र त्यो कम्पनी दामासाहीमा म्यानेजमेन्ट राम्रोसँग गर्यो भने त्यो दामासाहीमा जानुपर्ने अवस्था छैन। र त्यो यसरी लापरवाही ढङ्गबाट चाहिँ म्यानेजमेन्ट व्यवस्थापन गर्दाखेरि अन्य कम्पनीसँग सरोकारवाला व्यक्तिहरूलाई असर पर्ने देख्यो भने पनि यो आदेश जारी हुन्छ। अब अर्को कुरा के हुन्छ भने, जस्तै अब कम्पनी दामासाहीमा पर्न लाग्यो भने कोही कर्मचारीले ल यो अहिले यो मुद्दा चलिरहेको यो पर्न लाग्यो, अब यो अहिले हामी बेचेर यसको पैसा उठाइहालौँ छिटो छिटो, भोलि दामासाही पर्दाखेरि दामासाही लिक्विडेटर अफिसर दामासाहीमा पर्दाखेरि लिलाम हुनसक्छ, अहिले बेचौँ भनेर यदि बेच्न लाग्यो अथवा कानुनी कारबाहीतिर लाग्यो भने पनि त्यसलाई स्टप गर्नको लागि, त्यो निष्क्रिय बनाउनको लागि, निष्क्रिय भनेको यथावत हुनको लागि, बिक्री वितरण गर्न नपाउने, हक हस्तान्तरण गर्न नपाउने, सेयर होल्डरको पोजिसनहरू चेन्ज गर्न नपाउने, यी यावत कुराहरू स्टप गर्नको लागि पनि के गर्न सक्दछ, अन्तरिम आदेश जारी हुन सक्दछ। यो भयो कम्पनीको विरुद्धमा जारी हुने अन्तरिम आदेश भएको। अब कम्पनीको हक हितको लागि जारी हुने अन्तरिम आदेश पनि दिन सक्छ। त्यो सिचुएसन अनुसार त्यो कम्पनी दामासाहीमा जानुको कारणहरू सबै कुरा छलफल गरिसकेपछि के कस्तो उचित आदेश दिने भन्ने कुरा कोर्टको डिक्सनरी पावर, उसको आफ्नो पावर, कोर्टको अथोरिटी हो। उसले हेरेर उसले न्याय पर्ने गरी, कसैलाई मार्कअप नपर्ने गरी अथवा चाहिँ न्यायमा विचलन नहुने गरी उसले अन्तरिम आदेश जारी गर्न सक्दछ।
अब अन्तरिम आदेश कम्पनीको फेभरमा जारी गर्दाखेरि उसले के हेर्छ भने यदि कम्पनीको मुख्य कुरा कम्पनीको सम्पत्तिहरू जुन छ चल अचल सम्पत्तिहरू संरक्षण गर्ने, भोलि किनभने त्यो दामासाईमा परिसकेपछि बिक्री वितरण गरेर लिलाम बढावट गरेर त्यसबाट पैसा उठाएर क्रेडिटर्सलाई बाँड्नुपर्छ भन्ने कुरा त छ। अब त्यहाँ अरू कुनै अब त कम्पनी दामासाईमा जानलाई भनेर कुनै सेयर होल्डर आफ्नो हतपत आफ्नो नै उठाउँ भनेर अब कम्पनीको र मान्छे र सेयर होल्डर मिलेर सम्पत्ति आफ्नो नाममा हक हस्तान्तरण गर्न सक्छ। यो खतरा हुन्छ, यो खतरा छ। किनभने भोलि दामासाई बनाउने त्यो सम्पत्तिमा त सबैको सेयर होल्डर लगायतका साउहरू डिभेन्चर होल्डरहरूको हक हुन आउँछ भन्ने मतलब उनीहरूले अब आफ्नो पैसा उठाउनको लागि उनीहरूको पनि त्यसमा राइट्स क्रिएट हुनसक्छ। हो, अब त्यस्तो होला भनेर बदमासी गर्ने हिसाबबाट कम्पनीको सम्पत्ति व्यक्तिले आफ्नो नाममा अथवा नामसारी गर्न सक्दछ। त्यस्तो नहोस् भन्नका लागि कम्पनीको जायज जेठा र सम्पत्तिहरू त्यो स्थिर सम्पत्ति, त्यो चल सम्पत्ति होस् या अचल सम्पत्ति होस्, त्यो प्रोटेक्सन गर्नको लागि, त्यो सुरक्षा गर्नको लागि पनि के गर्न सक्छ, अन्तरिम आदेश जारी गर्न सक्छ। अब ती जस्तो कि कम्पनीको सम्पत्ति हक हस्तान्तरण गर्ने, त्यसपछि ढिटो राख्न, अब दामासाई पनि ल ढिटो हालिहाल्यो भने ढिटो राख्ने अथवा बेचबिखन गर्नलाई पनि अन्तरिम आदेश दिएर कोर्टले रोक्न सक्छ। त्यस्तै अब सेयर होल्डरहरू बाठो भएर चाहिँ ल अब यो दामासाईमा पर्छ भनेर हतपत सेयर अरूलाई बिक्री गर्ने अथवा चाहिँ सेयर हक हस्तान्तरण गर्ने अथवा सेयरमा भएको पोजिसनहरू चेन्ज गर्न सक्छ। त्यो हैसियतहरू स्ट्याटस, त्यो सेयरको हैसियतहरू चेन्ज गर्न सक्छ। त्यस्तो सेयर हस्तान्तरण र हैसियत सेयर होल्डरहरूको सेयर होल्डर अथवा डिभेन्चर होल्डरहरूको हैसियतहरू चाहिँ त्यसरी चेन फेन गर्नको लागि पनि रोक्नको लागि पनि के गर्न सक्छ, अदालतले, सम्मानित अदालतले अन्तरिम आदेश जारी गर्न सक्छ। अब अर्को कुरा के भन्दाखेरि कम्पनीको सम्पत्ति, अब यो त दामासाईमा जानलाई अथवा अब रोक्का हालिहाल्नु है हामी पहिले भनेर अब मुद्दा दर्ता भइसकेछ। अब अदालतमा त गइसकेछ। अब यो हाम्रो सम्पत्ति हामीले पैसा सम्पत्तिबाट उठाउनुपर्छ, दामासाईमा पऱ्यो भने सम्पूर्ण पैसा नउठ्न पनि सक्ला। त्यस कारण चाहिँ नि अब यसलाई केस हालौँ भनेर अथवा त त्यो कम्पनी दामासाईमा दर्ता भइसकेपछि अर्को पक्षले चाहिँ केस कुनै कानुनी कारबाही गर्छ, जस्तै सम्पत्ति रोक्का राख्ने, सम्पत्ति चलन चल्ती गर्ने, यी यावत कुराले रोक्नको लागि पनि के गर्न सक्दछ, अन्तरिम आदेश यो जारी गर्न सक्दछ। अर्को कुरा जुन क्रेडिटर्सहरू छ, डिभेन्चर होल्डरहरू छ, उनीहरूले के गर्न सक्छ भन्दाखेरि त्यो सम्पत्ति आफूले चलाउन गर्न सक्दछ। हाम्रो पैसा परेछ त हुने, हाम्रो ऋण दिएको छ, यो सम्पत्ति अब हामीले लिन्छौँ भनेर उसले त्यो ग्र्याब गर्न सक्दछ। त्यस्तो नगर्नको लागि पनि के गर्न सक्दछ, कोर्टले अन्तरिम आदेश दिन सक्दछ। त्यसकारण अन्तरिम आदेश, अब यसलाई कन्क्लुड गरेर अन्तरिम आदेश दुई किसिमबाट दिन सक्दछ। एउटा अन्तरिम आदेश दिनुको उद्देश्य एउटा त्यो कुनै अर्को व्यक्तिको राइट्सलाई हनन होला, त्यो छलफलको क्रममा अब कम्पनी दामासाईमा जाँदाखेरि कुनै व्यक्तिको अधिकारलाई कुण्ठित होला भन्ने हिसाबबाट त्यो व्यक्तिको हकको लागि पनि अन्तरिम आदेश कम्पनीलाई जारी गर्न सक्दछ। त्यस्तै कम्पनीको जायज जेठा र सम्पत्तिहरू बचाउनको लागि, सेभ गर्नको लागि, यथावत राख्नको लागि जस्ताको तस्तै अब जुन चाहिँ निर्णय नउन्जेलसम्म हक हस्तान्तरण गर्न नपाओस् भन्ने उद्देश्यबाट पनि के गर्न सक्दछ, कम्पनीले अदालतले अन्तरिम आदेश जारी गर्न सक्दछ। र यो अन्तरिम आदेश जारी भइसकेपछि अब त स्टप भयो, त्यहाँ उसले कस्तो किसिमको अन्तरिम आदेश अदालतले जारी गरेको छ। अब बिक्री वितरण नगर्नु हुन्छ, अब त्यो गर्न पाएन, स्टप। अब स्टप अन्तरिम आदेश अब रोक नगर भनेर कुनै अन्तरिम आदेश जारी हुन्छ नि, त्यो अन्तरिम आदेश जुन जारी भएको छ त्यो सधैँका लागि होइन है। फेरि जब मुद्दाको निर्णय हुन्छ अथवा अर्को आदेश, त्यो निर्णय वा छलफल भइसकेपछि निर्णय त दिनु पर्यो, यो दामासाईमा जान्छ भनेर यदि निर्णय दिने किसिमको छ भने यो अन्तरिम आदेश के हुन्छ, स्वतः नै खारेज हुन्छ। अब यसलाई यसरी बुझ्नु पर्यो।
कम्पनीको सम्पत्ति जायजेथा जे जस्तो अवस्थामा छ त्यो अवस्थामा रोक्न र कम्पनीको सम्पत्ति जायजेथाहरू हक हस्तान्तरणबाट रोक्न, कसैको कानुनी हस्तक्षेपबाट रोक्नको लागि अदालतले मुद्दा जुन विषय दर्ता भइसकेपछि 15 दिनको प्रारम्भिक सुनवाईको क्रममा के गर्न सक्छ, आदेश दिन, अस्थायी आदेश दिन सक्दछ। यो अस्थायी हो, अन्तरिम, त्यस कारण यसलाई अन्तरिम भनिन्छ, अन्तरिम आदेश भनेर भनिन्छ, अस्थायी रूपमा भएको हुनाले। र त्यो जब अदालतले सम्पूर्ण छलफल गरिसकेपछि, सम्पूर्ण कानुनी अङ्ग पुगिसकेपछि, कानुनी अङ्ग भनेको फेरि प्रक्रियाहरू, सम्पूर्ण डकुमेन्ट यताउति सम्पूर्ण प्रमाण लगायतका सबै कुरा पुगिसकेपछि निर्णय दिनुपर्दछ। र त्यो निर्णय दिँदाखेरि त्यो अन्तरिम आदेश के हुन सक्दछ, स्वत नै खारेज हुन्छ, स्वत नै बदल हुन्छ। त्यस कारण इक्जाममा पनि सोध्न सक्दछ। अदालतले चाहिँ अब प्रोसिड्युर अन्तर्गत चाहिँ वाट इज इन्टरिम अर्डर भनेर सोध्न सकिन्छ, अन्तरिम आदेश भनेको के हो भनेर सोध्न सकिन्छ। त्यस कारण चाहिँ अब हामीले यसलाई यसरी बुझ्नु पर्यो। अब यसमा केही क्वेसन छ, तपाईँको केही नबुझ्ने छ भनेदेखि मलाई मेसेन्जरमा क्वेसन गर्न सक्नुहुन्छ र यसको नोट मैले मेसेन्जर अथवा र त्यो युट्युबको कमेन्ट साइटमा छ। मैले त्यो हेर्ने गरेको छु। अब कति विद्यार्थीहरूले यो हेरेको पनि छैन, त्यहाँ भ्युजरमा हेर्दाखेरि 1 जना 2 जना त्यसरी। अब भोलि इक्जाम भयो भने अब यो च्याप्टर म क्लासमा दोहोऱ्याउनेवाला छैन। अब त्यस कारण इक्जाम भोलि हुनसक्छ। अब यो कोभिड-19 को अवस्थामा अब इक्जामै नहुने भनेर सरकारले त्यस्तो गर्दैन, एउटा इक्जाम त लिन्छ नि। त्यो इक्जामबाट मुक्ति पाइन्छ भनेर तपाईँहरूले कन्सेप्ट नराख्दा पनि हुन्छ। किनभने अहिलेसम्मको इतिहासमा जस्तोसुकै अवस्था परिसकेपछि, विपद परेको अवस्था छ भने त्यो विपद सामान्य भइसकेपछि कार्यहरू सञ्चालन गर्दछ। त्यसलाई ओभरल्याप चाहिँ नि, त्यसलाई बाइपास गरेर जाँदैन। तपाईँहरूले अब यो इक्जाम बिबिएसको इक्जाम नलिने सबै पास भन्ने हुँदैन, इक्जाम चाहिँ हुन्छ नै। त्यहाँ यो कुरा याद गर्नु। आजलाई यति। अब भोलि अर्को भिडियोमा हामी मिटिङ कसरी बस्ने हो, मिटिङ बस्दा के गर्नुपर्छ, मिटिङमा कसरी अब डायलगिङ गर्ने हो, यी यावत कुराहरू पढ्छु। आजलाई यति नै। अब थोरै पढ्नुपर्छ, त्यो पढेन भने खालि दिमाग ब्ल्याङ्क हुन्छ। थोरै पढ्नु चाहिँ पर्छ। ओके, स्टे होम, स्टे सेफ।